प्रस्तुत छ 2077 साल पौष महिनाको 6 गते सोमबारको दैनिक राशिफल। ओम दधि शंख तुषारावम शिरोधारण असंभवम नमामि शशिनम सोमम शंभोर मुकुट भूषणम जय श्री हरि जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन भगवान भोले बाबाको कृपा हामी सबैमाथि रहोस्, पशुपतिनाथको कृपाले आजको दिन सबैको शुभ रहोस्, यही कामना हामी गर्दछौँ। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। अनि प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि छ र अलमा चाहिँ थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 6 गते सोमबार, तदनुसार ईसवीय सन् 2020 डिसेम्बर महिनाको 21 तारिक, प्रमादी नाम सम्वत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष थिनलाथ पुवा सप्तमी तिथि आज रात्रिको 6:40, त्यस पछाडि अष्टमी पूर्व भाद्रपदा नक्षत्र आज मध्यरात्रि पछि भोलि बिहानको 1:49, त्यस पछाडि उत्तर भाद्रपदा सिद्धियोग आज बेलुकाको 3:14, त्यस पछाडि व्याधिवाद योग रहनेछ। सुरुमा बढिजकरण आज रात्रिको 6:40, अन्तिममा भद्राकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा आज रात्रिको 7:22, त्यस पछाडि मीन राशिमा श्री सूर्य धनु राशिमा बृहस्पति मकर राशिमा आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज रात्रिको 7:22 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:52, सूर्य अस्त बेलुकाको 5:12 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू चाडपर्वहरू छैनन्, भद्रा रात्रिको 6:40 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला प्रातः 8:10 बिहानको 9:28 कालवायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:45 मध्याहको 12:03 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन, दोशान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:53 बिहानको 8:10, चार लाभ अमृत बेला अपराह्नको 1:21 बेलुकाको 5:13 रहनेछ। शुभ बेला प्रातः 9:28 प्रातः 10:45 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ, पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्य गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको हिमझिम बन्न सक्ने दिन रहेको छ। उनीहरूसँग तपाईँहरूको केही न केही राम्रो सम्बन्ध रहन सक्ने दिन हो। आज तपाईँहरूका टाढिएका मित्रहरू नजिक आउन सक्ने दिन रहेको छ। आजको दिनमा पनि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा लाभ स्थान रहेर लाभ स्थाने विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आज सरकारी अथवा प्रशासनिक काममा खट्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन चाहिँ रहेको छ। र विशेष तपाईँहरूका अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। आफूले गरेको सानो मेहनतले राम्रो काम बन्न सक्छ भन्ने खालको दिन हो। आज विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन हो। भौतिक साधन आदिको प्रयोग गरेर आफूले चाहिँ केही यात्रा आदिमा निस्कन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज कामबाट तपाईँहरूलाई सामान्य लाभ मिल्छ दैनिक कामबाट, अनि बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि
सामान्य लाभ मिल्छ। अहिलेको समय र परिस्थिति अनुसार सामान्य आफूले चित्त बुझाउन सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज नकारात्मक वृत्तिहरू तपाईँहरूबाट दूर भएर जान सक्ने दिन पनि रहेको छ। आज आमदानीका केही नयाँ मार्गहरू फेला पर्न सक्ने दिन पनि तपाईँहरूका लागि हो। कहीँ रुपियाँ पैसा फसेको छ भने तिनीहरूलाई उठाउनका लागि आफूले अलिकति ज्यादा जागरुक बने तपाईँहरूलाई राम्रो हुन सक्छ। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ भने केही नयाँ ज्ञान तपाईँहरूलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। दूर दराज वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय हो। तपाईँहरू कुनै पनि समस्यामा पर्नु भएको छ भने आज समस्यालाई हल गर्नका लागि पनि सक्षम बन्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू तपाईँहरूमा थियो भने त्यो पनि केही सुधार हुन सक्छ कि भन्ने खालको दिन चाहिँ तपाईँहरूका लागि हो। आज तपाईँहरूले पानी अथवा खनिज पदार्थको व्यवसाय गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्नुहुनेछ र कृषक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा नाम तथा दाम कमाउनका लागि पनि दिन बढिया मान्न सकिन्छ। आज हलुका सिन्दुरे को ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले केही न केही लाभ लिन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका केही समस्या आदिको पनि निदान हुन सक्छ भने आज गृहिणी वर्गले पनि लाभ लिन सक्ने दिन रहेको छ। नआत्तिकन अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 65% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूका दिगदारीपनहरू केही कमी भएर जान सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट आजको दिनमा पनि चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज भूमि वाहन र पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ लिन तपाईँहरू पनि सक्षम बन्न सक्ने दिन रहेको छ। विशेष आज घर घरेडी जग्गा जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ अथवा ठेकेदारी काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले अलिकति साझेदार रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सचेत हुनु पर्दछ। तर व्यक्तिगत काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि त्यस्तो साह्रो नराम्रो होइन। कीर्तिमानी काम गर्ने समय तपाईँहरूका लागि चलिरहेको अवस्था छ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको मित्रता बढ्न सक्छ आजको दिनमा भन्ने खालको दिन हो। आज तपाईँहरूले नाम दाम र इनाम कमाउनका लागि निकै नै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँहरूले चाहिँ लामो समयदेखि प्रतीक्षा गरेका कामहरू बन्न सक्ने दिन पनि हो भने आफ्नो क्षेत्रमा तपाईँहरूको प्रभुत्व रहन सक्छ भन्ने खालको दिन तपाईँहरूका लागि पनि रहेको छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो पनि मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि पनि आजको दिन सर्वोत्कृष्ट चाहिँ मान्न सकिन्छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा निरन्तर खटिरहनु भएको छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सफलता आर्जन गर्न सक्ने दिन आजको दिन हो। समाज सेवामा समय दिनेहरूका लागि पनि निकै नै राम्रो दिन मान्न सकिन्छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूले सामान्य लाभ लिन सक्नुहुन्छ नै भन्ने खालको दिन रहेको छ। केही नयाँ काम प्राप्तिका लागि आफू अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्ग हुनुहुन्छ भने आज आफूले खटे अनुरूप लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज तपाईँहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो दिन तपाईँहरूका लागि मान्न सकिन्छ। प्रगति पथमा अगाडि
बढ्न सक्ने दिन तपाईहरुका लागि हो भने आज विद्यार्थी वर्ग आदिले पनि नआत्तिकन अगाडि बढे लाभ लिन सक्नुहुनेछ। तपाईहरुले केही ज्ञान प्राप्तिका लागि अगाडि बढ्नु पर्छ भन्ने खालको दिन रहेको छ भने आफूले प्रयोग गर्ने सवारी साधन आदिबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन, प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो छ। शुभ अंक 2 अंक राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मंत्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दाजुभाइ आदिले दिएको सल्लाह र सुझावलाई दिदीबहिनी आदिले पालना गर्दा र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझाव आदिलाई दाजुभाइ आदिले पालना गर्दा केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईँहरूले आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरेर लाभ उठाउन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूलाई केही न केही खुसी महसुस हुन सक्छ। चिताएको काममा पनि सामान्य सफलता तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। रोकिएका कामहरूलाई अगाडि बढाउन पनि आजको दिन निकै नै राम्रो दिन मान्न सकिन्छ तपाईँहरूको। अनि घरायसी कुनै पनि समस्याहरू पनि तपाईँहरूमा थिए भने यो पनि केही कमी हुन सक्छ। घरायसी सुखको अनुभूति तपाईँहरूलाई हुन सक्ने दिन हो भने आज साथीभाइ आदिसित तपाईँहरूको केही हिमसिम बन्न सक्छ, उड्वस हुन सक्छ भन्ने खालको दिन हो। मनोरञ्जनात्मक कुनै पनि क्रियाकलापहरूमा आफू संलग्न हुन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू छ भने र त्यो भर्खर आएको समस्या हो भने त्यो बिस्तारै निदान हुन सक्ने सम्भावनाहरू रहन्छ, समस्याहरू हल हुन सक्छ यसको मतलब। र आज उपलब्धिमूलक कामहरू गर्नका लागि तपाईँहरूले अग्रज व्यक्तिहरूबाट पनि केही सल्लाह र सुझाव लिनुपर्ने दिन चाहिँ रहेको छ। आज तपाईँहरू शैक्षिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि दिन नराम्रो चाहिँ होइन। अनि धार्मिक स्थल आदिको भ्रमण गर्ने सोच तपाईँहरूमा आउन सक्छ भने आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि अनुसन्धान आदिका कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ, खोज क्षेत्रमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिन नरमाइलो नहोला, दाम्पत्य जीवन पनि केही सुखमय रहन सक्ने दिन चाहिँ तपाईँहरूका लागि हो। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरू चाहिँ जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि दिन नराम्रो छैन। तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हतार गर्ने बानीलाई चाहिँ तपाईँहरूले चटक्क छोडेर अगाडि बढ्नुभयो र सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्नुभयो भने आजको दिन पूर्ण खराब तपाईँहरूका लागि होइन। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहे तापनि नातिनुहोला, अन्य ग्रहको प्रभाव केही न केही सकारात्मक देखिएको छ, त्यसैले धेरै ठुलो घाटा नहोला। तर हेलचक्रै पनि गर्नु हुँदैन, अनावश्यक वाद विवाद आदिमा फस्न सक्ने दिन भएका कारणले गर्दा तपाईँहरूले बाणीमा चाहिँ केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। आजको दिनमा पनि
कोही नयाँ व्यक्तिहरू भर्खर चिनजान भएका व्यक्तिहरू छन् भने उनीहरूले केही नयाँ अवसरहरू ल्याउँछन् भने झट्ट विश्वास गरिहाल्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। आफ्ना कामहरूमा अगाडि बढ्दाखेरि आफ्नै बल बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहोला। अरूको भर मात्र तपाईँहरूले पर्नु राम्रो हुँदैन। आज आफूले गरे भनेका कामहरूमा अरूले चित्त नबुझाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूबाट केही सजग बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईँहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, दैनिक कामधन्दा आदिमा खटिराख्नु भएको छ भने आजको दिन राम्रो चाहिँ मान्न सकिन्छ। तर स्वास्थ्यमा केही तपाईँहरूले हेल्थ चेक नै गर्नु हुँदैन। आज खानपानमा तपाईँहरूले विचार पुर्याउनु पर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईँहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरूमा पनि केही न केही थोरै संयमी बनेको चाहिँ राम्रो हुन्छ। आफूले हेलचेक नै नगर्नुहोला। आज तपाईँहरूले चाहिँ धनमालहरू हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। आज तपाईँहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने आज अलिकति अरूभन्दा आफू पछाडि परेको भान तपाईँहरूलाई हुन सक्ला, तर पनि तपाईँहरू खट्नुहोला। आजको दिन धेरै आफूले सोचे जस्तो लाभ नभए तापनि पूर्ण घाटा पनि तपाईँहरूलाई हुँदैन, सामान्य उपलब्धि हासिल हुन्छ भन्ने खालको दिन हो। आज मान सम्मान आदिमा आफ्नो हेल्थ चेक नै बढो भने चाहिँ सामाजिक कार्य आदिमा अगाडि बढ्ने व्यक्तिहरूको चाहिँ अलिकति कता न कता नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा चाहिँ विचार पुर्याउनु होला। आज सरकारी पद ओदामा खट्ने व्यक्तिहरूले पनि केही सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने फेरि केही न केही अशुभतामा कमी भएर जान्छ र तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। र तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि ज्यादा खट्नुपर्छ आजको कामधन्दामा। कृषि क्षेत्रबाट चाहिँ सामान्य लाभ मिल्छ कि भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। शुभ अङ्क 8 अङ्क राशिस्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ, इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मंत्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा इमानदारीपूर्वक यत्नपूर्वक तपाईँहरूले कुनै पनि कामहरू गर्ने प्रयास गर्नुहुन्छ भने आजको दिनमा आफूलाई लाभ मिल्छ भन्ने खालको दिन हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था हो। आजको दिनमा पनि धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। हाके ताकेका काममा सफलता मिल्न सक्छ भन्ने खालको दिन हो। मन फुरुङ्ग रहन सक्छ भन्ने खालको दिन हो। तर आज अरूले आफूलाई उकास्न सक्छन्, हौस्याउन सक्छन्, फुर्क्याउन सक्छन्। आफू ज्यादा हौसिहाल्नु फुर्किहाल्नु पनि राम्रो हुँदैन। थोरै तपाईँहरूले विचार पुर्याउनु होला, अरूले के भन्दैछन्, कसो गर्दैछन्, यसमा थोरै दिमाग लगाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र विभिन्न अवसरहरूको प्राप्ति तपाईँहरूलाई हुन सक्ने दिन चाहिँ रहेको छ। मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला। आज सुन्दर पहिरनमा आफूलाई ठाँटिन मन लाग्नेछ र अरूको मन लोभ्याउन पनि तपाईँहरू सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन हो। आज धन लाभका लागि पनि दिन राम्रो मान्न सकिन्छ, धन सञ्चयका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनि बन्द व्यापार पेसा व्यवसाय यी क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ भने पनि तपाईँहरूले उपलब्धि हासिल गर्न सक्ने दिन चाहिँ रहेको छ। त्यसका लागि आफूले आ भइहाल्छ नि भन्ने हिसाबले चाहिँ अगाडि नबढ्नुहोला। आज आफू एकदम जागरुक बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईँहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि केही न केही खुसी महसुस गर्न सक्ने दिन हो। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ ज्यादा आफूले घर परिवारका सदस्यहरूको यादमा चाहिँ समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि तपाईँहरूको शरीर पूर्ण शिथिल नहोला, स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज तपाईँहरूले व्यक्तिगत रूपमा अगाडि बढ्नुभन्दा पनि सामूहिक रूपमा बढ्नुहुन्छ, साङ्गठनिक टिम आदि निर्माण गरेर त्यहाँ सहभागी भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अझ राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज भौतिक सम्पत्तिहरू जोड्न सक्ने दिन पनि तपाईँहरूका लागि मान्न सकिन्छ भने आज तपाईँहरूले चाहिँ
बिग्रन लागेका कामहरूलाई पनि सुधार गर्न सक्नुहुन्छ। विलासी वस्तुहरूको उपभोग गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ शुभ तपाईँहरूलाई हुनेछ आजको दिनमा। र गृहिणी वर्ग आदिले पनि केही लाभ लिन सक्ने दिन रहेको छ। र तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही वर्चस्व स्थापना तपाईँहरूको हुनसक्छ। खेलकुद क्षेत्र, संचार क्षेत्र पनि तपाईँहरूको राम्रो रहन्छ भन्ने खालको दिन हो। शुभ अङ्क सात अङ्क राशि स्वामी, सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ, इष्ट देवता भगवान सूर्य। कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो होला त भन्दा, आज तपाईँहरूले चाहिँ बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन हो। तर तपाईँहरूले आज कुनै पनि नयाँ ठाउँमा लगानी गर्दा चाहिँ थोरै होस पुर्याउनुपर्छ भन्ने खालको दिन हो। आफूले ज्यादा हतार गरिहालिन्छ कि अनि त्यस कारणले गर्दाखेरि चाहिँ आफूलाई भरे गरेर केही नरमाइलोपना उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसमा चाहिँ विचार पुर्याउनु होला। तर पुराना आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट भने तपाईँहरूलाई घाटा चाहिँ हुँदैन। तपाईँहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आर्थिक क्रियाकलापहरूमा आफू अगाडि बढ्दै गर्दा तपाईँहरूले विवाहित हुनुहुन्छ भने जीवनसाथीको सहयोग लिनुहोला, अविवाहित हुनुहुन्छ भने पनि घरमा आमाको सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अथवा तपाईँहरूले आज माओली पक्षको पनि केही साथ सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। अनावश्यक वाद विवादमा पर्न सक्ने दिन पनि हो। फेरि आजको दिनमा तपाईँहरूले केही न केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ भन्ने खालको दिन हो। बिहानैको समयमा त यस्तो नहोला, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूलाई यो फल मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो विचारलाई तौलेर मात्र व्यक्त गर्नु तपाईँहरूका लागि बुद्धिमानी हुनेछ। आज तर्क बहस आदिमा पूर्ण पकड हुँदैन भन्ने खालको दिन चाहिँ होइन। जित त आफ्नो होला, तर पनि तपाईँहरूले झैझगडा आदिमा फस्नु पनि राम्रो चाहिँ हुँदैन। आज तपाईँहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि विशेष घर परिवारका सदस्यहरूको पनि केही साथ लिनुपर्छ भन्ने खालको दिन हो। अनि वैदेशिक रोजगारीको सिलसिलामा तपाईँहरू हुनुहुन्छ भने आजको दिन नराम्रो होइन, तपाईँहरूका लागि पनि केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। बौद्धिक क्षेत्रबाट अथवा साहित्यिक क्षेत्रबाट केही लाभ मिल्न सक्छ। सृजनात्मक क्षेत्रमा केही समयको लगानी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य लाभयुक्त दिन चाहिँ मान्न सकिन्छ। आकस्मिक तपाईँहरूले चाहिँ केही भौतिक वस्तुहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि राम्रो नै दिन हो। तर बेलुकाको समयमा चाहिँ अलिकति आफ्ना बानी र व्यवहारलाई सुधार गर्नै पर्छ भन्ने खालको दिन पनि रहेको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्छ। र तपाईँहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा खट्नु पर्ला, खेलकुद क्षेत्रमा पनि ज्यादा तपाईँहरूले खट्नुपर्छ कि आजको दिनमा भन्ने खालको दिन हो। कृषक वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि दिन नराम्रो होइन, तपाईँहरूका लागि दिन पूर्ण नराम्रो छैन। अवश्य पनि जागरूक बन्न चाहिँ नछोड्नु होला। शुभ अङ्क पाँच अङ्क राशि स्वामी, सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि, जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा छुटिएका माया प्रेमहरू पुनः जोडिन सक्ने अधिक सम्भावना बोकेको दिन तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौँ भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बौद्धिक
प्रतिस्पर्धा हारीमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। विशेष तपाईँहरूले आज योजनाबद्ध तरिकाले अगाडि बढ्नुहुन्छ, आफूसँग केही क्षमता छ त्यो क्षमतालाई प्रयोग गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँहरूका शत्रु पक्ष आदि कमजोर अवश्य पनि हुन्छन्, तपाईँहरूलाई बिगार्न सक्दैनन् भन्ने खालको दिन अवश्य पनि हो। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज ग्रहयोग राम्रो बनिरहेको अवस्था चाहिँ हो, तर यस्तो अवस्थामा पनि आफूले हेलचक्र गरिन्छ भइहाल्छ होला नि भन्ने हिसाबले आफू अगाडि बढिन्छ भन्ने चाहिँ फेरि काहीँ न काहीँ आफूलाई धोका हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यहाँ पनि विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। आज मन चञ्चल भइरहेको थियो भने दिन ढल्किँदै जाँदा चञ्चले मन पनि केही कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज सन्तान वा अनुयायी आदिले प्रसन्नता तपाईँहरूलाई दिलाउन सक्छन्, खास गरी अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। आज विभिन्न उपहार आदि प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन पनि तपाईँहरूका लागि रहेको छ। आज सहयोगीहरूले पनि तपाईँहरूलाई राम्रो साथ सहयोग दिन सक्छन् भन्ने खालको दिन हो। भइ परि आएका समस्याहरूको निदान तपाईँहरूले अवश्य पनि खोज्न सक्ने दिन हो, समस्याहरूलाई हल गर्ने उपाय खोज्न सक्नुहुन्छ भन्ने खालको दिन हो। रोकिएका कामहरू बढ्न सक्छ, नयाँ काम सुरु गर्ने समय छ। उद्योग धन्दा बन्द, व्यापार पेसा व्यवसाय यी क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो नै दिन मान्न सकिन्छ आजको दिन। अनि तपाईँहरू वैदेशिक रोजगारीको सिलसिलामा खटिराख्नु भएको छ भने पनि दिन राम्रो मान्न सकिन्छ, अरूको कामबाट आफूले विशेष लाभ उठाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईँहरूले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विगतका गल्ती कमी कमजोरी आदिलाई सच्याउँदै सही गन्तव्य पहिले आउन तपाईँहरूले सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने आजको दिनमा आफन्त तथा टाढिएका कोही मित्रहरूलाई पनि तपाईँहरूले प्रभावित बनाउन सक्नुहुन्छ। अनि सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। कृषक वर्ग आदिले पनि नहातिकन अगाडि बढ्नुहोला, दिन राम्रो छ। अनि आज राजनीतिक क्षेत्र पनि केही राम्रो हुन सक्छ तपाईँहरूका लागि, तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्नेछन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। वृश्चिक राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा कृषक वर्ग तपाईँहरू हुनुहुन्छ, कृषि क्षेत्रमा निरन्तर खटिराख्नु भएको छ, अथवा पशुपालन व्यवसायी तपाईँहरू हुनुहुन्छ, त्यस क्षेत्रमा तपाईँहरूले पहिलेदेखि खटिराख्नु भएको छ भने तपाईँहरूका लागि सामान्य लाभ मिल्न सक्ने दिन हो। तर तपाईँहरूको कार्यक्षेत्र अरू नै थियो, झट्ट यो नयाँ क्षेत्रमा चाहिँ तपाईँहरूले हात लगाउनुहुन्छ भने फेरि तपाईँहरूलाई पूर्ण लाभ मिल्छ भन्न पनि सकिँदैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कोक्षी रोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि आजको दिनमा निकै सकारात्मक देखिएको छ, त्यसैले आज अशुभतामा पनि केही कमी हुन थाल्दछ। दिन ढल्किँदै जाँदा अलिकति बिहानैको समयमा चाहिँ आफू कामहरूमा अगाडि बढ्दै जाँदाखेरि आफूमा डर त्रासहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर पनि यी डर त्रासहरू पनि उत्साहमा परिणत हुन्छन् बेलुकाको समयमा भन्ने खालको दिन तपाईँहरूका लागि हो। भेसुरमा कसैलाई वचन दिने प्रयास नगर्नुहोला। आज तपाईँहरूले कुनै पनि निर्णय दिँदा 10 पटक पहिले सोच्ने प्रयास गर्नुहोला। यो भयो भने आफू भोलि गएर लज्जित बन्नु पर्दैन। नजिकका साथीभाइ इष्टमित्र आदिबाट तपाईँहरूलाई केही साथ र सहयोग मिल्न सक्छ भन्ने खालको दिन हो, तर तपाईँहरूले आफ्नो बाणीमा पनि केही कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने खालको दिन हो। आज महत्वाकांक्षी योजना आदिलाई गोप्य राख्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आफूभित्र रहेका सबै कुराहरूलाई छिटो तपाईँहरूले अरूलाई नसुनाउनु होला, त्यो भयो भने चाहिँ अरू शत्रु पक्षहरू केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो कार्य प्रगतिमा ईर्ष्या गर्नेहरू, डाहा गर्नेहरूको सङ्ख्या पनि बढ्न सक्ला, तर पनि तपाईँहरूलाई पूर्ण उनीहरूले हराउँछन् भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूको चिन्तन केही सकारात्मक बन्न सक्ने दिन पनि
रहेको छ। वैदेशिक रोजगारी को सिलसिला में अगाड़ी बढ़ी रहने व्यक्ति का लागि आज को दिन सामान्य लाभप्रद मान्न सकिन्छ। तपाईहरुले भर्खर चिन्जान भएका व्यक्तिहरुबाट चाहिँ अलिकति बचेर अगाडि बढ्नै पर्छ आज को दिन में। अनि घर घरेडी जग्गा जमीन आदि सँग सम्बन्धित तपाईहरुले केही कारोबार गर्दै हुनुहुन्छ, ठेकेदारी काम तपाईहरुले गर्दै हुनुहुन्छ भने चाहिँ धेरै ठूलो उपलब्धि हासिल चाहिँ नहोला। आज प्रेमी प्रेमिका आदिले पूर्ण नरमाइलोपन चाहिँ आफूले झेल्नु पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर बेलुकाको समयमा थोरै आफ्नो बानी र व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन हो। रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो हुन्छ। अनि आज तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्नेछन्। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूका पुराना भन्दा पुराना केही समस्याहरू बिस्तारै निराकरण हुन सक्ने दिन रहेको छ, अथवा विभिन्न समस्याहरूलाई हल गर्ने उपाय सुझ्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइ रहेको अवस्था छ। आज दाजु भाइ बन्धु बान्धव आदिका कुनै पनि कामहरूमा आफूले खट्नु पर्ने अवस्थाहरू आउन सक्छ, अथवा आफ्ना कामहरूमा दाजुभाइ आदिलाई खटाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि हो। यो दोहोरै फल तपाईँहरूलाई मिल्न सक्ला। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा प्रशस्त तपाईँहरूले लाभ प्राप्त गर्न नसके तापनि सामान्य आफूले खटे अनुसार केही राम्रो हुन सक्छ। दैनिक जीवन चलाउनका लागि सामान्य आर्थिक उपलब्धि हुन्छ भन्ने खालको दिन रहेको छ। आज कमाएको धन पनि केही सञ्चित हुन सक्छ, फजुल खर्च पूर्ण हुन्छ भन्ने खालको दिन होइन। आज पारमार्थिक काम आदिमा आफूले समय र धनको लगानी गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। नयाँ काम आदिको थालनी गर्ने प्रयास गर्दै हुनुहुन्छ भने दिन त राम्रो हो, तर शुभ समयको अवश्य पनि विचार गरेर अगाडि बढ्नुहोला, अनि मात्र भविष्यमा गएर पनि आफूलाई केही सुख मिल्न सक्छ। आज घर आएपछि केही समस्याहरू पनि बिस्तारै हल हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। दाम्पत्य सुखमा पनि केही न केही तपाईँहरूलाई राम्रो भएको महसुस हुन सक्छ, केही न केही दाम्पत्य जीवन पनि राम्रो हुन सक्छ यसको मतलब। अनि कृषि क्षेत्रमा तपाईँहरू खट्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन। पशुपालन आदिको क्षेत्रहरूबाट पनि सामान्य मुनाफा आर्जन गर्न तपाईँहरू सक्षम बन्न सक्ने नै दिन रहेको छ। आज तपाईँहरू वैदेशिक रोजगारी आदि को सिलसिलामा हुनुहुन्छ, तपाईँहरू प्रवास क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ भने पनि तपाईँहरूलाई केही सामान्य खुसी मिल्छ भन्ने खालको दिन हो। अलिकति ज्यादा आफूले मेहनत चाहिँ गर्नुपर्छ कि आजको दिनमा भन्ने दिन पनि रहेको छ, तर पनि तपाईँहरूलाई नरमाइलोपन उत्पन्न नहोला। आज तपाईँहरूले साथी सङ्गी इष्ट मित्र आदिलाई पनि केही प्रसन्न बनाउन सक्ने दिन रहेको छ भने तपाईँहरूले धर्म कर्मप्रति पनि केही आस्था राखेर अगाडि बढ्न सक्नुहुन्छ। हलुका पहेलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईँहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। अनि गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ, घरका कामधन्दा आदिमा लागि परिरहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्र पनि तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। खेलकुद क्षेत्र सञ्चार क्षेत्र पनि राम्रो छ भने विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क तीन अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान्, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। Capricorn, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हाके ताकेका कामहरूबाट सफलता आर्जन गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्ब आदिका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। साथीभाइ आदि टाढिएका थिए भने उनीहरू नजिक हुन सक्ने दिन आजको दिन हो भने तपाईँहरूको बोलीमा पनि केही न केही निखारता आउन सक्छ आजको दिनमा पनि भन्ने खालको दिन रहेको छ। आज स्वादिष्ट भोजन प्रति तपाईँहरू आकर्षित हुन सक्ने दिन पनि हो भने स्वास्थ्यका क्षेत्रमा पनि तपाईँहरूका लागि पूर्ण नराम्रो नहोला। आज तपाईँहरूले व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, व्यापारी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि तपाईँहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आफूले ग्राहक वर्ग आदिलाई आज राम्रो व्यवहार गर्नुपर्ने दिन तपाईँहरूका लागि हो। आज पहिले गरेका लगानी आदिबाट केही लाभ उठाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईँहरूका लागि हो भने दिगो फाइदा हुने कामहरू सुरु गर्न पनि तपाईँहरू सक्षम बन्न चाहिँ सक्नुहुनेछ। दिन त राम्रो हो तर शुभ समयको विचार तपाईँहरूले पनि गर्नै पर्दछ। जो कोहीले पनि शुभ समयलाई भने तपाईँहरूले नकार्नु चाहिँ हुँदैन। आज सम्झौता गर्नु परे पनि अधिकार प्राप्तिका लागि प्रतिष्ठा जोगाउनका लागि तपाईँहरू सक्षम बन्न सक्ने दिन रहेको छ भने लामा अथवा छोटा दूरीका यात्राहरूको प्रक्रिया अगाडि बढाउन सक्ने दिन पनि हो। अनि तपाईँहरूले आर्थिक क्रियाकलाप आदिलाई सुधार गर्नका लागि विभिन्न आर्थिक क्षेत्र आदिलाई सुधार गर्नका लागि कोही न कोही व्यक्तिको साथ लिन सक्नुहुन्छ आजको दिनमा भन्ने खालको दिन पनि रहेको छ भने चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन पनि तपाईँहरू सक्षम बन्नुहुनेछ। तपाईँहरूका प्रशंसकहरू पनि बन्न सक्ने दिन चाहिँ हो आजको दिन। अनि वैदेशिक रोजगारीको सिलसिलामा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ कर्मचारी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि नरमाइलो छैन र विशेषतः तपाईँहरूले अलिकति धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नै पर्छ आजको दिनमा भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। हलुका कालो धेरै कालो चाहिँ होइन, सामान्य खैरो खैरो कालो कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूको शरीरमा अझ ऊर्जा थपिन्छ र राम्रो हुन्छ भन्ने खालको दिन हो। अनि तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र आदिमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो, नसोचेका उपलब्धिहरू हासिल पनि हुन सक्ला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि इष्ट देवता दुर्गा देवी कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि, कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले उचित कार्यक्षेत्रमा सही निर्णय लिएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूको आफ्नो राशिमै रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आज पारिवारिक भेटघाटको समय चलिरहेको अवस्था हो। सामान्य रूपमा हेर्दाखेरि विशेष तपाईँहरू टाढा हुनुहुन्छ भने पनि आज घर परिवारका सदस्यहरूसँग केही मिठो वार्तालाप गर्न सक्ने सम्भावनाहरू रहन्छ, अथवा वार्तालापै नभए तापनि कार्यक्षेत्रमा व्यस्तता बढे तापनि केही यादै यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष व्यक्तिलाई भेट्ने मौका तपाईँहरूलाई मिल्न सक्ने दिन पनि हो आजको दिनमा भने आज प्रतिष्ठित काम गरेर सबैको मन लोभ्याउन तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आत्मबल र विश्वास बन्न सक्ने दिन आजको दिन तपाईँहरूका लागि हो भने तपाईँहरूले पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा केही प्रगति हासिल गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज स्वादिष्ट भोजनको आनन्द लिन सक्ने दिन पनि तपाईँहरूका लागि हो। केही राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच चाहिँ तपाईँहरूमा उत्पन्न हुन सक्छ कि आजको दिनमा भन्ने
खालको दिन हो। आज सहयोगीहरूले पनि तपाईँहरूलाई सकेको साथ र सहयोग प्रदान गर्छन् भन्ने खालको दिन हो भने तपाईँहरूका शुभचिन्तकहरूको दृष्टि पर्नाले आज ताकेका काममा अवश्य पनि सफलता मिल्छ अनि अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई पनि समापन गर्न सक्नुहुन्छ अनि विभिन्न अवसरहरूले पनि आफूलाई पछ्याउन सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने खालको दिन हो। अनि सरकारी कर्मचारी आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईँहरूले पनि सबैलाई आज खुसी मान्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने तपाईँहरू वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने पनि आजको दिन नरमाइलो तपाईँहरूलाई नहोला, विशेष केही न केही लाभ लिन सक्नुहुन्छ दैनिक आफूले गरेका कामबाट भन्ने खालको दिन रहेको छ। आज सामाजिक क्षेत्रमा तपाईँले गरेको कामको चर्चा चुलिन सक्ने सम्भावनाहरू रहन्छ। यदि सामाजिक अभियन्ता तपाईँहरू हुनुहुन्छ भने अवसर झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अब आफूले भइहाल्छ नि भन्ने हिसाबले नै अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ भन्न पनि सकिँदैन। आज सानो प्रयत्नले भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज आफ्नो क्षमता प्रयोग गरी वा वैचारिक कुराले सबैलाई आफ्नो मातहतमा तपाईँहरूले राख्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिका आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ भने आज हलुका ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहुन्छ, खैरो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ। अनि आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्नु भएको छ भने पनि दिन राम्रो हो। आज अभिभावक वर्ग आदिले सन्तति आदिबाट केही लाभ लिन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले समय र धन खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईँहरूले आती हाल्नु चाहिँ पर्दैन, अन्य ग्रहको प्रभाव केही न केही सकारात्मक देखिएको छ। त्यसैले वैदेशिक रोजगारीको सिलसिलामा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरू कुनै पनि समस्यामा पर्नु भएको छ अथवा पहिलेदेखि केही चिन्ताहरू चाहिँ तपाईँहरूमा बनिरहेको थियो भने त्यो चिन्ताहरू आजको दिनमा केही न केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आज सबैलाई तपाईँहरूले आफूसँग भएको चाहिँ ज्ञान बाँड्न सक्ने दिन पनि रहेको छ भने तपाईँहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने र व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही लाभ लिन सक्ने दिन पनि हो भने आज तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, तपाईँहरूले खटिराख्नु भएको छ आफ्नो काममा भने अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ला। आज भर्खरै चिन्जान भएका व्यक्तिहरूलाई तपाईँहरूले छिटो विश्वास गर्नु राम्रो हुँदैन, मीन राशि हुने जनहरूले पनि। अनि आज अप्रिय समाचारहरूले आफूलाई दुखी तुल्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा थोरै विचार पुर्याउनुहोला। अनि आज रोजगारीका क्षेत्रमा खटिरहने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने फाइदा उठाउन अलिकति मुस्किल पर्न सक्ला, तर पनि पूर्ण तपाईँहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ हो होइन। सवारी साधन चालकहरूले आज सवारी चलाउन अलिकति विचार पुर्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज कृषक वर्गले भने राम्रो लाभ उठाउन सक्नुहुन्छ, अरूको मन लोभ्याउन तपाईँहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज शत्रु पक्ष अलिकति हावी हुन सक्ने पनि हो, तपाईँहरूले अलिकति शत्रुपक्षलाई चाहिँ थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला, उनीहरूले चाहिँ केही चलखेलहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसको मतलब आज तपाईँहरूले हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ, अशुभताहरूमा पनि केही कमी भएर जान सक्छ भन्ने खालको दिन हो भने लामो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलिकति यात्रा कठिन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाले आजको दिनमा बोल्दाखेरि बाणी
जीवनीमा केही सुधार गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा अलिकति ज्यादा खट्नु पर्ला अनि तपाईँहरूले सन्तति पक्षको चाहिँ थोरै सुखमा कमी भएको महसुस गर्न सक्ने दिन पनि हो। अभिभावक वर्ग आदिले पूर्ण आँतिनु पर्दैन, डराउनु पर्दैन, पूर्ण नराम्रो दिन होइन, आफूले हेलचक्री नगरिकन संयमी भएर अगाडि बढ्नुहुन्छ भने पूर्ण घाटा हुँदैन। आज शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो लेख्न नबोल्नु होला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री